नमस्कार सम्पूर्णमा हामीले यो भन्दा अगाडिको भिडियोमा पोजिटिभ इकोनोमिक्स र नर्मेटिभ इकोनोमिक्सको बारेमा चर्चा गरेका थियौं। आज हामी यस भिडियोमा माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स अर्थात् सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्रको फरकको बारेमा चर्चा गर्नेछौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी विषयवस्तुतर्फ लाग्नेछौं। माइक्रो इकोनोमिक्स। द वर्ड माइक्रो इज डिराइभ फ्रम ग्रीक वर्ड माइक्रोज which means very small. माइक्रो इकोनोमीको माइक्रो भन्ने शब्द ग्रीक शब्दबाट आएको हो जसको अर्थ धेरै सानो भन्ने हुन्छ। द वर्ड म्याक्रो इज डिराइभ फ्रम ग्रीक वर्ड म्याक्रोज which means very large. म्याक्रो इकोनोमीको म्याक्रो भन्ने शब्द पनि ग्रीक शब्दबाट नै आएको हो जसको अर्थ चाहिँ के हुन्छ त धेरै ठुलो भेरी लार्ज भन्ने हुन्छ। माइक्रो इकोनोमिक्स इज कन्सर्न विथ दि एनालाइसिस अफ इन्डिभिजुअल युनिट। माइक्रो इकोनोमिक्स चाहिँ व्यक्तिगत इकाइको अध्ययनसँग सम्बन्धित छ। म्याक्रो इकोनोमिक्स इज कन्सर्न विथ दि एनालाइसिस अफ इकोनोमिक्स एज अ होल। म्याक्रो इकोनोमी चाहिँ समग्र अर्थतन्त्रको अध्ययनसँग सम्बन्धित छ। माइक्रो इकोनोमिक्स इज द स्टडी अफ पार्टिकुलर फर्म। माइक्रो इकोनोमिक्सले के गर्दछ त एउटा पार्टिकुलर फर्मको बारेमा अध्ययन गर्दछ। पार्टिकुलर हाउसहोल्डको बारेमा अध्ययन गर्दछ। इन्डिभिजुअल प्राइस भनेको व्यक्तिगत मूल्यको बारेमा अध्ययन गर्दछ। वेजेज, इन्कम, इन्डिभिजुअल इन्डस्ट्री, पार्टिकुलर कमोडिटिज। माइक्रो इकोनोमीले के गर्दो रहेछ त इन्डिभिजुअल कुराहरूको बारेमा मात्रै अध्ययन गर्दछ। जस्तै इन्डिभिजुअल प्राइस, इन्डिभिजुअल वेजेज, इन्डिभिजुअल इन्कम, इन्डिभिजुअल इन्डस्ट्री को बारेमा चाहिँ माइक्रो इकोनोमीले अध्ययन गर्दछ। वेयरएज म्याक्रो इकोनोमिक्स डिल्स नट विथ इन्डिभिजुअल क्वान्टिटिज। म्याक्रो इकोनोमिक्सले चाहिँ इन्डिभिजुअल क्वान्टिटीको बारेमा अध्ययन गर्दैन, डिल गर्दैन। एज सच बट विथ एग्रिगेट दिस क्वान्टिटिज। तर म्याक्रो इकोनोमीले यी इन्डिभिजुअल क्वान्टिटीको बारेमा डिल नगरेर यसले के गर्छ त समग्र क्वान्टिटीको बारेमा चाहिँ यसले डिल गर्छ। नट विथ इन्डिभिजुअल इन्कम बट विथ नेसनल इन्कम। यसले इन्डिभिजुअल इन्कमको बारेमा अध्ययन गर्दैन तर यसले के गर्छ यसले नेसनल इन्कमको बारेमा अध्ययन गर्दछ। नट विथ इन्डिभिजुअल प्राइस। यसले इन्डिभिजुअल प्राइसको बारेमा अध्ययन गर्दैन। बट विथ प्राइस लेभल। यसले मूल्य स्तरको बारेमा यसले सामान्य मूल्य स्तरको बारेमा यसले के गर्छ अध्ययन गर्छ। नट विथ इन्डिभिजुअल आउटपुट। यसले एउटा इन्डिभिजुअल आउटपुटको बारेमा यसले अध्ययन गर्दैन। बट विथ नेसनल आउटपुट। यसले समग्र नेसनलको आउटपुटको बारेमा चाहिँ यसले अध्ययन गर्दछ। माइक्रो इकोनोमिक्स इज अल्सो नोन एज प्राइस थ्योरी। माइक्रो इकोनोमिक्सलाई प्राइस थ्योरी पनि भनिन्छ। म्याक्रो इकोनोमिक्स इज नोन एज थ्योरी अफ इन्कम एन्ड इम्प्लोइमेन्ट। म्याक्रो इकोनोमीलाई थ्योरी अफ इन्कम एन्ड इम्प्लोइमेन्ट पनि भनिन्छ। माइक्रो इकोनोमी एक्सप्लेन प्राइस डिटर्मिनेसन इन बोथ कमोडिटी एन्ड फ्याक्टर मार्केट। माइक्रो इकोनोमीले कमोडिटी र फ्याक्टर मार्केट दुवैको प्राइस निर्धारणको बारेमा एक्सप्लेन गर्दछ। म्याक्रो इकोनोमिक्स डिल्स विथ नेसनल इन्कम, टोटल इम्प्लोइमेन्ट, एग्रिगेट सेभिङ एन्ड इन्भेस्टमेन्ट। म्याक्रो इकोनोमीले राष्ट्रिय आय, कुल रोजगार, समग्र बचत तथा लगानीको बारेमा डिल गर्दछ। द टुल्स अफ माइक्रो इकोनोमिक्स इज डिमान्ड एन्ड सप्लाई। माइक्रो इकोनोमिक्सको टुल्स अर्थात् औजार भनेको चाहिँ डिमान्ड र सप्लाई हो, माग र आपूर्ति हो। त्यसै गरी द टुल्स अफ म्याक्रो इकोनोमिक्स इज एग्रिगेट डिमान्ड एन्ड एग्रिगेट सप्लाई। म्याक्रो इकोनोमिक्सको औजार टुल्स भनेको चाहिँ समग्र माग र समग्र आपूर्ति हो।